गेडागुडीको दाल हजुर बाक्लो बाक्लो वाह वाह। हाम्रो गाउँठाउँको याद आयो हजुर कच्चो भन्नुभयो भने एकजना साथीले कमेन्ट मिठो कमेन्ट गर्नुभएको थियो अघि। यो हाम्रो भिडियो 2 बजे बन्ने भिडियो हजुर। बिहानदेखि बुढी ठुसिएर मनाउँदा बल्लै 8 बजे हजुर रातिको। आइमाई भगाउन सजिलो हुन्छ भन्नु न हजुर, गाह्रो हुँदो रहेछ। तर हाम्रो झगडा चाहिँ कहिले हुनु पर्दैन। कतिपय साथीहरूले धेरै खर्च गर्नुहुँदा पनि एकदम सिम्पल नर्मल भिडियो बनाएर ल्याउनुहोस् पनि भन्नुहुन्छ हजुर है। तर त्यस्तो भिडियो हाले भ्युजै हाल्नु हजुर के। हेलो नमस्ते, आज पनि तपाईँहरूको माझ फ्रेन्डको नयाँ भिडियोको साथमा हामी बुढाबुढी उपस्थित भइसकेका छौँ हजुर है। आजको भिडियो रहेको छ हजुर, यो चाहिँ चिकन कबाब भइहाल्यो हजुर है। यो चिकन कबाब भइहाल्यो। अनि यो चाहिँ रहेको छ गोबी मन्चुरियन। त्यसपछि रहेको छ हामीसँग गेडागुडीको दाल रहेको छ हजुर। अनि यो साग तोरीको कच्चो के, तोरीको कच्चो भयो। अनि त्यसपछि रहेको छ स्पाइसी चटनी हजुर है। यो मन्चुरियन र कबाबको साथमा खानको लागि है। यो चाहिँ चटनी भइगयो। अनि त्यसपछि रहेको छ हामीसँग एउटा स्प्राइट रहेको छ हजुर। अनि साथमा सलादमा चाहिँ अलिकति प्याज रहेको छ हजुर, सानो टुक्रा निम्बु रहेको छ, हरियो खुर्सानी रहेको छ। आजको भिडियो यति नै रहेको छ हजुर। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र भिडियो मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, छेउमा रहेको बेल घन्टीलाई पनि बजाइदिनु होला हजुर। भिडियो मन परेमा लाइक सेयर पनि गर्नुहोला। अब हामी खाना सुरु गरौँ बुढी है। अब सुरुमा चाहिँ यो के स्प्राइट ल भर्यो भरौँ नभर्ने म त धेरै खाने टर्ने मेरो त ड्यामको गिलास छ धेरै भयो कि बुढी यो गिलास तर एक मानुवटा है गिलास हो। यो चाहिँ खुर्सानी के बुढी, खुर्सानी खानु मजा है। पिरो छैन क्या च्याम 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 खानु ल। अब चाहिँ गेडागुडीको दाल हजुर बाक्लो बाक्लो वाह वाह, यस्तो मजा आयो कि बुढी। तोरीको कच्चो हाम्रो गाउँठाउँको होइन तोरीको, हाम्रो गाउँठाउँको याद आयो हजुर कच्चो भन्नुभयो भने एकजना साथीले कमेन्ट मिठो कमेन्ट गर्नुभएको थियो अघि। यो कच्चो के ल सुरु गरौँ ल। फर्स्ट बाइट खाएँ हजुर है। कस्तो बुढी मिठो छ। भोक लागेर आज है बस्दै यो हाम्रो भिडियो 2 बजे बन्ने भिडियो हजुर। बिहानदेखि बुढी ठुसिएर मनाउँदा बल्लै 8 बजे हजुर रातिको। 8 बजे भिडियो सुटिङ हुन्छ, बिहानदेखि खाना नखायो क्या हो क्या बुढी। मजा आउनु कि बुढी, मजा खाना खानु पनि मजा चाहियो नि। आयो गाउँमा खाना खायो त गफसफ हुन्छन्, मजा आउँछ नि। गोबी मन्चुरियन हजुर है वाह। वाह आइमाई भगाउन सजिलो हुन्छ भन्नु न हजुर, गाह्रो हुँदो रहेछ बुढी होइन। सानो कुरामा पनि ठुसियो भने हजुर ठुसिएको ठुसिए। कबाब तर हाम्रो झगडा चाहिँ कहिले हुनु पर्दैन। कसो हुन्छ नि लुच्चा लुच होइन, खत्ता झगडा गर्छ नि कसैको। हामीले कहीँ देखायो नि त। हामी एकजना रिस उठ्यो भने हजुर एकजना उतै फर्केर ठुसिहाल्छौँ हजुर, अर्कोलाई रिस उठ्ने अर्को उतै भागिहाल्छौँ। कहाँ हुँदैन होइन बुढी। अब एकजना रिस उठ्ने बित्तिकै साला तँभन्दा म केही कम छु यस्तो रहेछ, फेरि दुइटै आगो भएछ खतरा भयो बुढी। एक आगो एक पानी त हुनै पर्यो। कतिपय साथीहरूले धेरै खर्च गर्नुहुँदा पनि एकदम सिम्पल नर्मल भिडियो बनाएर ल्याउनुहोस् पनि भन्नुहुन्छ हजुर है।
तर त्यस्तो भिडियो हाले भ्युजै आउँदैन आउँछ के होइन बुढी कहिले हाल्नुमै हाल पनि हाल्यो नि कहिले हुन्छ अब यो पनि सिम्पलै भिडियो हो होइन बुढी सिम्पल होला त भएन क्या न सिम्पल थियो कस्तो डिम्पल कबाब चिकन फ्राई के गोबीको एकदम मिठोमा जान्छ है गोबी मन्चुरियन मिठो हुन्छ नि आज भोक लाग्यो भने भात धेरै राखेँ उडी स्प्राइटको मजा लिइहालौँ क्या बुढी गोबी मन्चुरियन के बुढी वाव चटनी फेरि छैन मिठो साइड भोक लागेको थियो भोक मत गयो कम भयो सुख शान्तिले कहिले रेन गर्दा केही नभएर मजाले सुन्नु कहिले आउनै बुढी तपाईँले यस्तो हेरेर चाहिँ आइयो अब केही रह्यो यसरी खाएको छैन एक दिन त अवश्य आउनु नि बुढी एक दिन नभए एक दिन कति वर्ष भयो अहिलेसम्म 10,000 कमाए पनि ऋण तिरेर त घर जाने म त सब गाउँ किन जाँदैनौ भन्दा सोद्धा होइ त कोदेशी सोध नि त घर जाने भए 1 महिना छुट्टी ल्याउ जाऊ भन्न लागेको छ यार खाइ त ऋण ओझो लाग्ने भयो कि झन् तपाईँ रिस नउठाउनु क्या चुप्प लागेर बसेर खानु रिस अन्त झगडा होला भयो दादारी अहिले गयो मिला त खाइ ऋण लाग्नु त भने थाहा पाउँदै कमाउन आयो भने चाहिँ यस्तरी खर्च किन हाल्नु अहिलेमा हामीले ऋण तिरेर कति हो भने त 10 लाख रुपियाँ भिडियोमा त खर्च अन्य रुपियाँ ऋण तिरेर अम्काउँदैनौँ अम्किँदा भन्दै किन गर्नु पर्यो त भिडियो बनाउन छोडिदिउँ कि खाना छोडिदिउँ कि बुढी मैले भने मान्ने भए त यस्तो हुँदो किन नभए देशी गाई हड्डी घोट्टै निम्दो ल्याउँदै खाँदै त्यस्तो अन्नुभन्दा पर ऋण तिर्नु पाए फर्स्ट बुढाको आमा घर गई बस्न आउँछ अर्का घर रहनु राणा भनेर सुहाउनु भन्दा आना म हाल्नु त उखान हामीलाई पनि थाहा छ म पुरानो मान्छे हो त बुढी अलि पुरानो मान्छेसँग त दिमाग पाक्छ त किन पाकेन दिमाग पनि पाक्छ न त काँचो हुन्छ पाको हुन्छ माटो पनि काँचो पाको माटो हुन्छ त माटो पनि काँचो पाको हुन्छ न
मान्छे पनि काँचो पाएको हुने भयो। त्यस्तै हो। म काँचो जस्तो लाग्छ कि पाएको जस्तो लाग्छ? तपाईँ त मध्यम खालको हो। मध्यम खालको मिडियमको भए क्या म। मिडियम थोरै हुन्छ त्यो बर्थडे साइज न यताको न उताको भए क्या म। खानु पर्यो मन्चुरियन। आफ्नो आफ्नो खाएको दिनु भाइ। यत्रो गर्ने त्यत्रो खाएको त ल म त गम खाना खायो भने एकछिन सकिन्छ क्या बुढी। नत्र भिडियो त लामो हुन्छ क्या। लामो भिडियो हेर्नु मान्छेलाई मजा आउनु होइन। बुढीको कुरा नसुनाले पनि म त यस्तो भए खोज्छु बुढी। बुढीको कुरा सुन्नु भयो न आमा बुवाको कुरा सुन्नु भयो न केही मान्नु भयो र त यस्तो भयो। कसैको कुरा सुन्नु होइन आजकल त सुन्नु त। आजकल के सुन्नु भयो? बुढीले खाना पकायो भने खाना पकाइदिन्छु होइन, भात पकायो भने। तपाईँको काम के छैन, रात दिन बस्ने त्यति खाना नपकाए त लाजै भयो। ओछ्यान लगाइदिन्छु, झाडु लगाइदिन्छु, कपडा धोइदिन्छु बुढीका। मान्छे खाँदै खाँदा घट्टा मान्छे ओइरहनु त धुलो निस्किनु थाहेन। ठुलो निस्किने पनि तपाईँ यहीँ हुँदो रहेछ, ज्यार्ने पनि त्यस्तो तगडा मसिन रहेछ। घट्टा भने थाहा नि घट्टा थाहा। Kabab. Ôi. Tiếp theo này भयो के lấy cái shot đấy là ha thôi nó đi ओके हजुर खाना चाहिँ एकदम मिठो भयो हजुर है। कुरा गर्दा गर्दै खाना सक्यो। बुढीले अलिकति चाहिँ झाडुहरू भएन आज है। टन्नै भएन। यति कति बज्यो होला क्या? भयो यति अटाइहाल्छ र त। नै आजको भिडियो यति नै रहेको छ। फेरि अर्को नयाँ भिडियोको साथमा उपस्थित हुनेछौँ। तबसम्मको लागि बाई बाई।